युरोपमा आफ्नो भविष्यको खोजीमा पोल्यान्ड आउनुभएका हरेक नेपालीको मनमा एउटा प्रश्न हुन सक्छ। पोलिस पासपोर्ट कहिले र कसरी प्राप्त गर्न सकिन्छ? त्यति मात्र होइन, अझ बढी चासो त नेपालमा बस्ने हाम्रा साथीभाइ र आफन्तको हुने गर्छ। फोनमा कुरा गर्दा होस् अथवा आइपछि कुरा गर्दा होस् भन्ने गर्छन्, त अब युरोप गइस्, पासपोर्ट आयो होला नि, अब कहाँ जाने हो? अमेरिका, नर्वे, स्विजरल्यान्ड कता जाने? झन् पैसा कमाउने होला नि? यो खालको प्रश्न हामीलाई आउने गर्दछन् र धेरैले यो एउटा सपनाको रूपमा पनि देख्नु भएको हुन सक्छ। तर यो त्यति सजिलो विषय भने पक्कै होइन। एक विदेशी नागरिकले आफ्नो देशको नागरिकता र पासपोर्ट जोसँग सोही देशका नागरिक सरह अधिकार प्राप्त हुन्छ, जुन पासपोर्ट पाउनेको लागि एकदमै लाभदायक हो र पासपोर्ट दिने देशको लागि भने यो ठुलै महत्त्व राख्ने गर्दछ। अब पोल्यान्डको हकमा कुरा गर्ने हो भने पनि त्यति सजिलो भने छैन। कल्पना गर्नुहोस्, तपाईँको नागरिकताको बाटो रातारात अझ लामो र कठिन हुनेवाला छ। यो तपाईँले सही सुन्नुभयो, जुन हामी बिस्तारै यस भिडियोमा प्रश्न पार्दै जानेछौँ। जुन बुझाउनको लागि यस भिडियोलाई दुईवटा भागमा प्रस्तुत पार्नुपर्ने हुन्छ। एउटा भागमा अहिलेको नियममा के व्यवस्था गरिएको छ भनेर बुझाउनेछौँ भने अर्को भागमा हामीले के परिवर्तन हुँदैछ त भनेर बुझाउनेछौँ, जसले गर्दा हजुरले यो भिडियो हेरिसकेपछि त्यो सबै कुराहरू मजाले बुझ्न सक्नुहुनेछ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पोल्यान्डका वर्तमान राष्ट्रपति कारोल नावरोक्कीले भर्खरै एउटा नयाँ विधेयक संसदमा पेश गरेका छन्। यो विधेयकले थर्ड कन्ट्री नेसनल्स अर्थात् नेपाली जस्ता गैर युरोपेली नागरिकहरूको नागरिकताका नियमहरूलाई कडा बनाउने प्रस्ताव गरेको छ। अब आउँछ यस भिडियोको पहिलो भाग। पहिलेको नियमअनुसार थर्ड कन्ट्री नेसनल्सले पोल्यान्डमा नागरिकता कसरी प्राप्त गर्न सक्छन्? नयाँ नियमको प्रस्ताव बुझ्नु अघि पहिले हामी हालको कानुनी व्यवस्था बुझ्नुपर्ने हुन्छ। पोल्यान्डमा नेपाली वा अन्य गैर युरोपेली नागरिकहरूले नागरिकता पाउनका लागि मुख्यतया दुईवटा बाटो हुने गर्छन्। तीमध्ये हामीलाई सबैभन्दा बढी चाहिने बाटो हो रिकग्निसन अर्थात् मान्यताको आधारमा पाउने। रिकग्निसन भन्नाले के बुझ्ने भन्दा हामी बसिरहेको भोइवोड अफिस मार्फत आवश्यक डकुमेन्ट बुझाइ पोलिस नागरिकताको लागि आवेदन दिने। अब यो बाटो अन्तर्गत नागरिकता पाउन तपाईँले निम्न मापदण्डहरू पुरा गरेको हुनुपर्छ। एक नम्बरमा रहेको छ रेसिडेन्स पिरियड। अहिलेको नियमअनुसार यदि तपाईँसँग पर्मानेन्ट रेसिडेन्स पर्मिट वा EU लङ टर्म रेसिडेन्स पर्मिट छ भने त्यसको आधारमा केवल 3 वर्षसम्म पोल्यान्डमा निरन्तर बस्नु भएको हुनुपर्छ। त्यस्तै दोस्रो रहेको छ भाषा र ज्ञान। तपाईँले पोलिस भाषाको विद्वान तहको प्रमाणपत्र पास गरेको हुनुपर्छ। यो प्रमाणपत्र पोल्यान्डको विद्यालय, पोलिस स्कुलबाट प्राप्त गरेको वा सरकारी निकायबाट मान्यता प्राप्त परीक्षा जसलाई स्टेट इक्जाम भनिन्छ त्यो पास गरेको हुनुपर्छ। त्यस्तै 3 नम्बरमा रहेको स्टेबल इन्कम र एकोमोडेसन। तपाईँको आम्दानीको स्रोत स्थिर र नियमित हुनुपर्छ र तपाईँको नाममा रजिस्टर्ड हाउस कन्ट्र्याक्ट हुनुपर्ने हुन्छ। अब यी मुख्य 3वटा पोइन्टहरू सँगसँगै अन्य प्रक्रिया पुरा गरेपछि यो प्रक्रिया अन्तर्गत तपाईँले आवेदन दिन सक्नुहुन्छ। सँगै यदि हजुर पोल्यान्डमा वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने पनि यसरी नै अप्लाई गर्न सकिन्छ, जसलाई विवाहको आधारमा भनेर बुझ्न सकिन्छ। यदि तपाईँले कुनै पनि पोलिस नागरिकसँग 3 वर्ष वैवाहिक सम्बन्ध कायम गर्नुभयो र 2 वर्षदेखि स्थायी रूपमा पोल्यान्डमा बस्नुभएको छ भने पनि यो बाटो खुल्छ। भन्नाले तपाईँ पोलिस नागरिकताको लागि आवेदन दिन योग्य ठहरिनुहुन्छ। अब त्यस्तै दोस्रो बाटो हो प्रेसिडेन्टको थ्रु, राष्ट्रपतिबाट प्रदान गरिने, जसलाई प्रेसिडेन्सियल ग्रान्ट भनेर बुझ्न सकिन्छ। यो बाटो सबैभन्दा अनिश्चित बाटो हो। यसमा राष्ट्रपतिलाई सिधै आवेदन दिइन्छ र उहाँले कुनै विशिष्ट मापदण्ड बिना आफ्नो स्वविवेक प्रयोग गरेर नागरिकता दिन सक्नुहुन्छ। अब यसमा औपचारिक रूपमा भाषाको प्रमाणपत्र अनिवार्य छैन, तर तपाईँले पोल्यान्डको लागि गरेको विशेष योगदान वा तपाईँको असाधारण परिस्थितिलाई हेर्ने गरिन्छ। यसरी हजुरले दुईवटा बाटो अपनाएर पोलिस नागरिकताको लागि आवेदन दिन सक्नुहुन्छ हालको नियमअनुसार। तर अब त्यसमा परिवर्तन गर्न खोजिएको छ। त्यसमा के हो त भनेर कुरा गरौँ है, जुन हो राष्ट्रपतिले ल्याएको नयाँ 10 वर्षीय नियम, जसको मुख्य लक्ष्य नै नागरिकता प्राप्त गर्ने प्रक्रियालाई कडा बनाउनु हो। अब यस नियमको सारांश के छ त्यो कुरा गरौँ है त। रेसिडेन्स पिरियडको वृद्धि।
यो विधेयकले रिकग्निसनको बाटो जुन रहेको छ त्यसको लागि स्थायी बसोबास अनुमति जसलाई पर्मानेन्ट रेसिडेन्सको आधारमा नागरिकताको लागि आवेदन दिन तपाईले पोल्यान्डमा निरन्तर बस्नुपर्ने न्यूनतम अवधि 3 वर्षबाट बढाएर 10 वर्ष पुर्याइने प्रस्ताव गरिएको छ। याद राख्नुहोस्, यो 10 वर्षे अवधि पर्मानेन्ट रेसिडेन्स पर्मिट वा EU लङ टर्म रेसिडेन्स पर्मिट प्राप्त गरेपछि सुरु हुनेछ। अब यसको लागि कारण के भनिएको छ भन्दाखेरि 1 नम्बरमा रहेको छ राष्ट्रपतिको कार्यालयले यो परिवर्तनको पछाडि मुख्यतया दुईवटा तर्कहरू दिएको छ, जस अन्तर्गत 1 नम्बरमा रहेको छ पूर्ण समाहित अर्थात् फुल्ली इन्टिग्रेसन। अब यो भनेको के त भन्दा उनीहरूको भनाइ छ कि 3 वर्षको अवधि विद्वान भाषाको स्तर प्राप्त गर्न र पोलिस संस्कृति र कानुन प्रणालीलाई राम्रोसँग बुझ्न प्राप्त छैन। अब यो कसरी मेल खान्छ जबकि EU लङ टर्मको लागि 5 वर्ष त हामी कम्तीमा बस्नुपर्ने हुन्छ र त्यो आएको 3 वर्षपछि भनेपछि टोटल 8 वर्ष पोल्यान्डमा बस्नुपर्ने हुन्छ। यताउता गर्दा 10 वर्ष त लागि नै हाल्छ र त्यतिले पनि पुगेन रे। हुन पनि हो, हामी त अरूको देशमा छौँ नि, हामीले भनेर पनि भएन। उनीहरूको राइट्सको कुरा हो कसलाई सिटिजन दिने नदिने भनेर। त्यस्तै दोस्रो रहेको छ, अब दोस्रो कारण उनीहरूले बताएका छन् कि युरोपेली मापदण्डसँगको तालमेल जसलाई अलाइनमेन्ट विथ EU रुल्स भनिएको छ। पोल्यान्डको 3 वर्षे नियम EU भित्र सबैभन्दा छोटो मध्ये एक भएको र यसलाई इटली र अस्ट्रिया जस्ता देशहरूले लामो आवासीय अवधिको नियमसँग मिलाउन खोजिएको हो भनेर दोस्रो कारण बताएका छन्। अब कुरा गरौँ यी नियमले हामीलाई कस्तो असर पार्दछ त। यदि यो विधेयक कानुन बन्यो भने पोल्यान्डमा स्थायी रूपमा बस्ने, काम गर्ने र घर बनाउने सपना जसले देख्नु भएको छ नेपाली समुदायका लागि यो ठुलो धक्का हुनेछ। यसले नागरिकताको लागि तपाईको प्रतीक्षा अवधि 7 वर्षले थपिनेछ। यसरी समग्रमा हेर्दा पोल्यान्डमा नागरिकताको लागि कम्तीमा 15 वर्ष लाग्नेछ। यदि सबै काम सरासर भयो भने नत्र त 20 वर्ष पनि लाग्न सक्छ। त्यसैले एउटा सुझाव, नागरिकता वा PR को पछि लाग्नुभन्दा आफ्नो सिप र दक्षता बढाउन र पैसा टन्न कमाउन हामी सुझाव दिने गर्छौँ। पैसा भयो र हामी आफूसँग सिप छ भने विकल्प जहाँ र जहिले पनि आउँछ नै। विभिन्न वेबसाइटमा प्रकाशित समाचार अनुसार यो नियमले योग्य र एकीकृत भइसकेका विदेशीहरूलाई पनि निराश बनाउनेछ र यसले पोल्यान्डको श्रम बजारमा नकारात्मक असर पार्न जानेछ भनिएको छ। तपाईलाई थाहा छ जुस अफिसको तथ्याङ्क अनुसार हाल पोल्यान्डमा 1.5 मिलियन विदेशीहरू काम गरिरहेका छन्, तर अनअफिसियल रूपमा योभन्दा बढी हुन सक्छन्, जसले पोल्यान्डको इकोनोमीको 7 देखि 10% एक्टिभ पपुलेसन हो। अब के हुन्छ त? सबैभन्दा महत्त्वपूर्ण कुरा हो यो परिवर्तन अहिले कानुन बनिसकेको छैन। यो केवल संसदमा पेश भएको एउटा प्रस्ताव हो र पारित हुँदा यसमा थपघट पनि हुन सक्छ। त्यसैले यो नै फाइनल हो भनेर चाहिँ हामीले बुझ्नु हुँदैन। तर यसले सरकारको कडा हुने मनोवृत्ति भने स्पष्ट पारिसकेको छ। त्यसैले यदि तपाईँ नागरिकताको प्रक्रियामा हुनुहुन्छ भने ढिला नगर्नुहोस्। सबै कागजात र भाषाको तयारी आजैबाट सुरु गर्नुहोस् ताकि यो नियम लागू हुनु अघि नै तपाईको फाइनल प्रोसेस अगाडि बढोस्। अर्को नयाँ कुरा, हाल अस्थायी आवासीय कार्ड जसलाई टेम्पोररी रेसिडेन्स पर्मिट भनिन्छ त्यसको लागि पनि कडाइ गरिरहेको कुराहरू आइरहेको छ। त्यसैले तपाईले पनि पहिला जस्तै काम छोड्ने, इमिडिएटली डकुमेन्टको मतलब नगर्ने त्यो गर्नुभएको छ भने एकदम चनाखो बन्नु होला। त्यो भयो भने तपाईँ छिटै नै नेपाल जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र यसरी हामी आजको यस भिडियोको अन्त्यमा आइसकेका छौँ। तपाईलाई के लाग्छ यो नियमले तपाईँ हाम्रो जीवनमा कतिको असर पार्ला? यसरी 10 वर्ष जुन थपिएको छ कि यो सही हो अथवा गलत हो? तपाईको विचार के छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नबिर्सिनु होला र अर्को भिडियोमा हामी अर्को नयाँ टपिकको साथ तपाईहरु समक्ष आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद।